DRS को टीम वर्सेस D को टीम का नेर फाइट चलिरहेको छ. सो obviously त्यहाँ नेर क्लोज रेंज मा आइसेका थिए DRS को टीम रोटेशन यहाँ नेर क्लास हुन पुगेको थियो D र DRS को टीम को भने त्यहाँ नेर फाइट पर्ने त अवश्य नै थियो भने फाइट पनि चलिसकेको छ र हाई वोल्टेज को टीम लागि जिगल अगाडि परिरहेका छन्. DRS को टीम माथि थर्ड पार्टी जुन जाने थियो D वर्सेस DRS को फाइट मा जिगल यहाँ नेर एक जना प्लेयर हुन सक्छन् जसले चाहिँ किल पछाडीबाट उठाउन सक्ने चान्स रहेको छ. ओके डीएम टीम डीआरएस र डी को टीम फाइट लिएको क्रममा सिफु सर माथि सर जान सक्छ यहाँ नेर जिगल को सर्ट सिफु सर माथि जान सक्छ किनकि जिगल त्यही नेर हुनुहुन्छ हेर्न ट्राई गर्दैछन् त्यहाँ नेर. यदि अगाडिको स्टोनसम्म गएर कभर लिन्छन् भने चाहिँ इजिली सिफु सरलाई स्पोर्ट गर्न सकिन्छ र डाइरेक्ट नक फिनिसकै सिचुएसन हुन जान्छ त्यहाँनिर सिफु सरलाई किनकि अभियसली सिफु सर त्यहाँनिर प्रोन गरेर बसिरहेका थिए रचकला आइसकेका छन् यहाँनिर रुल्सको तर्फबाट सर्ट लिने प्रयास यहाँनिर गरेका छन्. ओके र डाइरेक्ट रसको लागि आएका थिए भने रुजलाई इजी त्यहाँनिर नगरिसकेका छन् पछाडिबाट किलर वाइटीको स्प्रे र किलर वाइटीले डाउन गराइदिइसकेका छन् प्लेयर. लास्टमा डिआरएसको टिममा किलर वाइटी रहनेवाला छन् डेडाई गाइजको टिमसँग फाइट लिने प्रयास यहाँनिर जम्प सर दिएका छन् त्यहाँनिर अन टप सर लिएर निकै नै मिठो नक निकालिदिएका छन्. के भएको नि एउटा के जान्छ के जान्छ अड्केर जोनी छ ल एकजना मेरो तल छ एक्ज्याक्ट ए फुर्सेप दिएको हान्छ नि यसले नि कतिजना छ अब उनीहरू दुईजना हो दुईजना बाँकी हो कि तिनजना हो तिनजना पछाडि गयो एकजना तल छ त नि अनि तलको लागि पेलिदिँदा हुन्छ औ त दुईजना होला तर पेल्ने हो पेलिदिनुपर्छ हौ तल बाहिर खाएको छ खाएको छ बाहिर बाहिर नकु दामी कहाँ छ दामी दामी मा कस्तो अड्केको मेरो ओइ अन्टो यहीँ अगाडि छ मरिजमा गयो